नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले माओवादी केन्द्रका 4 सांसदहरूको पद खारेजी र विकास समितिले तयार पारेको प्रतिवेदनका विषयमा आजको श्रृङ्खलामा केन्द्रित रहनेछौँ। माओवादी केन्द्रका 4 जना सांसदहरूको पद खारेजी भएको छ। उनीहरूले दर परिवर्तनसँगै उनीहरूको सांसद पद गुमेको हो। यसका साथै राष्ट्रिय सभाका सदस्य एवं गृहमन्त्री रामबहादुर थापालाई पनि माओवादी केन्द्रले कारबाही गरेको छ। यसको औपचारिक जानकारी संसद सचिवालयमा उसले दर्ता गराइसकेको छ। प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। प्रधानमन्त्री केपी शर्मा ओलीका राजनैतिक कदमलाई साथ दिँदै माओवादी केन्द्रबाट एमालेतर्फ लागेका 4 जना नेताहरूको सांसद पद खारेजी भएको छ। यसरी पदमुक्त हुनेहरूमा माओवादी केन्द्रको सिफारिसमा अर्घाखाँचीबाट निर्वाचित टोपबहादुर रायमाझी, कैलाली 4बाट निर्वाचित लेखराज भट्ट, रौतहट 3बाट निर्वाचित प्रभु शाह र कैलाली 3बाट निर्वाचित गौरीशङ्कर चौधरी हुनुहुन्छ। सांसद पद खारेजी भएका 4 जना नेताहरूले पुनः मन्त्री पदको शपथ लिइसक्नु भएको छ। 2074 सालको चुनावबाट निर्वाचित प्रतिनिधि सभामा दल त्याग गरेको आधारमा प्रत्यक्ष निर्वाचित सांसदहरूको पद गएको यो पहिलो घटना हो। सांसद नभएको व्यक्ति पनि 6 महिनासम्म मन्त्री बन्न पाउने संवैधानिक प्रावधान अन्तर्गत मन्त्रीमा पुनर्नियुक्ति हुनुभएको थियो। यसअघि राष्ट्रिय सभा सांसदको पदावधि सकिएपछि तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ालाई पुनर्नियुक्ति र शपथ गराइएको थियो। रायमाझी ऊर्जा, भट्ट उद्योग वाणिज्य तथा आपूर्ति, शाह शहरी विकास र चौधरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले 4 सांसदले दल त्याग गरेकाले राजनैतिक दल सम्बन्धी ऐन अनुसार उनीहरूलाई सांसद पदबाट हटाउन माओवादी केन्द्रले सूचना दिएको प्रतिनिधि सभालाई जानकारी गराउनुभएको थियो। मान्य सदस्यहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कार्य समितिको निर्णय संलग्न गरी उक्त पार्टीका संघीय संसदीय दलका नेताले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सदस्यहरू मान्य श्री टोपबहादुर रायमाझी, मान्य श्री लेखराज भट्ट, मान्य श्री प्रभु शाह र मान्य श्री गौरीशङ्कर चौधरीले अन्य दलको राजनैतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को दफा 1 बमोजिम गरिदिनु हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित मान्य सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 212 को उपनियम 1 बमोजिम यस सभालाई जानकारी गराउँछु। माओवादी केन्द्रको संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले 4 जना दल त्याग गरी एमालेमा प्रवेश गरेको भन्दै सांसदबाट हटाउन संसद सचिवालयमा पत्र पठाउनु भएको थियो। प्रतिनिधि सभामा दल त्यागेको बारे सभामुखले जानकारी गराएपछि औपचारिक रूपमा सांसद पद रिक्त हुन्छ। संविधानको धारा 78मा संघीय संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुने प्रावधान छ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ, संविधानको धारा 78मा भनिएको छ। यसरी नियुक्त भएको मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्नेछ। यो अवधिमा सांसद हुन नसकेमा प्रतिनिधि सभाको कार्यकालभर मन्त्री पदमा पुनः नियुक्तिका लागि योग्य नहुने धारा 78 को उपधारा 3 मा उल्लेख छ। संविधानको धारा 89 ङ र राजनैतिक दल सम्बन्धी ऐन 2073 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि जुन दलबाट निर्वाचित भएको हो सो कार्यकालभर त्यही दलमा रहनुपर्ने हुन्छ, अन्यथा पद जाने प्रष्ट व्यवस्था छ। दल सम्बन्धी ऐनमा अरू दलको सदस्यता लिएमा सो त दल त्याग गरेको मानिने र त्यसले सांसद पद रिक्त हुने उल्लेख छ। ऐनको दफा 32(1) को ख मा भनिएको छ, अर्को दलको सदस्यता लिएमा दल त्याग गरिएको मानिनेछ।
फागुन 23मा सर्वोच्च अदालतले नेकपा माओवादी र एमाले बिउताएपछि माओवादी पृष्ठभूमिबाट रामबहादुर थापा लगायतका उपल्लो तहका नेताहरू एमालेतर्फ लाग्नु भएको थियो। माओवादी केन्द्रले नेकपाको एकीकरण खारेज भएपछि आफ्नो पार्टीको विपक्षमा उभिने सबै निर्वाचित प्रतिनिधिलाई पार्टीमा फर्कन निर्देशन दिएको थियो। निर्देशन नमानेलाई प्रक्रिया पुर्याउँदै माओवादीले भट्टाभट कारवाही गरिरहेको छ। जस अनुसार गृहमन्त्री रामबहादुर थापालाई पनि कारवाही गरिएको संसद सचिवालयलाई जानकारी गराइसकेको छ। दलकै सिफारिसमा सांसद पद गुमेपछि अब 4वटा निर्वाचन क्षेत्र खाली भएका छन्। प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी समय भएमा उपनिर्वाचन गर्नुपर्ने प्रतिनिधि सभा निर्वाचन ऐनमा व्यवस्था छ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली अनुसार संसद सचिवालयले अब 15 दिनभित्र 4 स्थान रिक्त भएको जानकारी निर्वाचन आयोगमा गराउनु पर्ने हुन्छ। त्यसपछि आयोगले सरकारसँग समन्वय गरेर उपनिर्वाचनको प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। सरकारले विकास र समृद्धिलाई आफ्नो मुख्य उद्देश्य मानेको छ। यद्यपि अहिले पनि कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेका छैनन्। प्रतिनिधि सभा अन्तर्गतको विकास समितिले आफ्नो प्रतिवेदन तयार पारेको छ, जसमा विशेष गरी सरकारले अगाडि बढाएका राष्ट्रिय गौरवका आयोजनाहरू के कारणले अगाडि बढ्न सकेका छैनन् र विकास र समृद्धिको लक्ष्य हासिल गर्नका लागि सरकारले कस्ता नीतिहरू अवलम्बन गर्नुपर्ने छ लगायतका सुझावहरू समेत तयार पारेर उसले आफ्नो प्रतिवेदन प्रतिनिधि सभामा बुझाइसकेको छ। प्रस्तुत छ विकास समितिले तयार पारेको प्रतिवेदनमा आधारित रहेर तयार पारिएको यो विशेष सामग्री अबको प्रस्तुतिमा। सरकारले विकास र समृद्धिलाई आफ्नो प्रमुख लक्ष्य लिँदै आएको छ। तर सरकारले लिएको लक्ष्य पूरा भए वा नभएको साथै विकास निर्माण आयोजनामा भइरहेका प्रगतिबारे सरकारको काम कारबाहीको अनुगमन र निर्देशन दिँदै वाचडगको भूमिका खेल्दै आएको छ प्रतिनिधि सभा अन्तर्गतको विकास समितिले। समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेको विभिन्न राष्ट्रिय सरोकारका विषय, ऐन निर्माण लगायत अन्य समसामयिक विषयहरूमा पनि छलफल गर्दै आएको छ। समितिले विकास निर्माणका साथै सरकारलाई दिएको निर्देशनको कार्यान्वयनको अवस्था र सुझावहरू समेटिएको प्रतिवेदन हालै प्रतिनिधि सभामा पेश गरेको छ। प्रतिनिधि सभामा पेश गरिएको प्रतिवेदनमा समितिले विकास निर्माण प्रक्रियामा देखा परेका समस्याहरूको समाधानका लागि सरकारको ध्यानाकर्षण गराएको छ। विशेष गरी राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न नहुँदा यस्ता आयोजनाहरूको लागत बढ्न गई मुलुकै अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्ने भएकाले यस्ता आयोजनाहरूलाई विशेष प्राथमिकतामा राखी तोकिएकै समयमा सम्पन्न गर्न सुझाव दिएको छ। राष्ट्रिय योजना आयोगले योजना बैंक बनाइसकेपछि आयोजनासँग सम्बन्धित पूर्व तयारीका कामहरू सम्पन्न नगरी ठेक्का प्रक्रिया अगाडि नबढाउन ध्यानाकर्षण गराएको समितिले तयार पारेको प्रतिवेदनमा उल्लेख छ। साथै मेलम्चीको पानी उपभोक्ताको घर घरमा वितरण हुने कार्यको सुरुवात भएको प्रति पनि समितिले धन्यवाद दिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरू लगायत अन्य पूर्वाधार विकासका आयोजनाहरू समयमा सम्पन्न हुन नसक्नुका साथै नागरिकको जीवनस्तर कष्टकर बन्दै गएको समितिको प्रतिवेदनमा उल्लेख छ। विकास परिवर्तनशील अवधारणा हो। प्रविधिमा भइरहेको द्रुत विकासले पूर्वाधार विकासमा समेत तीव्रता हासिल गर्न सकिने तथ्यलाई नकार्न सकिन्न। मुलुकले खेपेका राजनीतिक परिवर्तनपछि आम जनताको पूर्वाधार विकासप्रतिको तीव्र चाहनालाई मूर्त रूप दिन समिति आफ्नो गठन पश्चात नै कटिबद्ध रहेको बेहोरा अनुरोध गर्दछु। कार्य सम्पादनको सिलसिलामा यस समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेर विभिन्न राष्ट्रिय सरकारका विषय, ऐन निर्माण लगायतका अन्य समसामयिक विषयहरूमा समितिको बैठकमा छलफल गर्दै आएको छ। समितिले राष्ट्रिय गौरवका आयोजनाहरूलाई प्राथमिकता दिँदै अन्य विकास निर्माणका आयोजनाहरूका विषयमा सरकारलाई ध्यानाकर्षण गराउने तथा राय सुझाव र आवश्यक निर्देशन दिने कार्य समेत गर्दै आएको छ। समितिको कार्यक्षेत्र प्रविधि विकास र निर्माणसँगै जोडिएको हुँदा यस क्षेत्रमा जति प्रभावकारी रूपमा कार्य गर्न सक्यो त्यति मुलुकले समृद्धि हासिल गर्ने कुरोमा म विश्वस्त छु। समितिले प्रतिवेदन अवधिसम्म
आफ्नो कार्यक्षेत्रभित्रका मन्त्रालय, विभाग र अन्तर्गतका निकायहरूलाई विभिन्न विषयमा सुझाव तथा निर्देशन दिँदै आएको छ। यद्यपि विकास निर्माणलाई नजिकबाट निहाल्ने क्रममा समग्र विकास निर्माण प्रक्रियामा देखा परेका समस्याहरूको समाधानका लागि समितिले देहाय बमोजिमका विषयमा सरकारको ध्यान आकर्षण गराउँदछ। राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न नहुँदा त्यस्ता आयोजनाहरूको लागत बढ्न गई मुलुकै अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्ने भएकोले त्यस्ता आयोजनाहरूलाई विशेष प्राथमिकतामा राखी तोकिएकै समयमा सम्पन्न गर्न एवं राष्ट्रिय योजना आयोगले योजना बैंक बनाइसकेपछि योजनासँग सम्बन्धित पूर्व तयारीका कामहरू सम्पन्न नगरी ठेक्का प्रक्रिया नलगाउन अगाडि नबढाउन समिति सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदछ। मेलम्ची खानेपानी आयोजनाका सम्बन्धमा समितिले पटक पटक बैठक बसी छलफल गरेको स्थलगत अवलोकन गरी त्यहाँका समस्या समाधानका लागि निरन्तर पहल गरेकोमा हाल मेलम्चीको पानी उपभोक्ताको घर घरमा वितरण हुने कार्यको सुरुवात हुँदा समितिले अत्यन्त सुखानुभूत अनुभव गरेको छ। त्यसको लागि मेलम्ची खानेपानी आयोजनासँग सम्बद्ध सम्पूर्ण निकायलाई समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। समितिले हरेक विकास निर्माण कार्य आरम्भ गर्दा पर्यावरण संरक्षणको पक्षलाई समेत ध्यान दिनुपर्ने सुझाव दिएको छ। समितिले विभिन्न आयोजनाहरूको स्थलगत अवलोकनका क्रममा सो नपाइएको भन्दै आगामी दिनमा पर्यावरण संरक्षणमा समेत ध्यान दिँदै वातावरण मैत्री विकास निर्माण कार्य गर्न सरकारलाई सुझाव दिएको हो। हरेक विकास निर्माणका कार्य आरम्भ गर्दा पर्यावरण संरक्षणको पक्षलाई समेत ध्यान दिनुपर्नेमा समितिले गरेका स्थलगत अवलोकनका क्रममा सो नपाइएको हुँदा आगामी दिनहरूमा पर्यावरण संरक्षणमा समेत ध्यान दिँदै वातावरण मैत्री विकास निर्माणका कार्य गर्नुपर्ने। विकास र समृद्धिलाई सरकारले आफ्नो प्रमुख उद्देश्य बनाए पनि केही कानुनी पक्षहरू परिवर्तन गर्नुपर्ने सुझाव पनि समितिले औल्याएको छ। विकास निर्माणका कार्यमा देखिएका विद्यमान समस्याहरू समाधानका लागि सार्वजनिक खरिद ऐन लगायत संशोधन गर्न एवं पूर्वाधार निर्माणका लागि अत्यावश्यक मानिने निर्माण सामग्रीको अभाव दीर्घकालीन रूपमा समाधान गर्न, नदी जन्य स्रोत तथा पर्याप्त नहुने हुँदा वैकल्पिक खानी जन्य स्थानहरूको पहिचान गरी निर्माण सामग्रीको अभाव हुन नदी एवं निर्माण सामग्री उत्खनन गर्ने कार्यलाई समेत वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। यस्तै कतिपय निर्माणाधीन भौतिक पूर्वाधारका कतिपय संरचनाहरू गुणस्तरहीन रहेको भन्दै समितिले त्यस्ता संरचनाहरूमा गुणस्तर कायम गर्न आवश्यकता अनुसार नियमन प्राविधिक परीक्षण सहित निरन्तर अनुगमन गर्नुपर्ने, विकास निर्माणका आयोजनाहरू जनताका आवश्यकताका आधारमा छनौट गर्नुपर्ने एवं अन्तर मन्त्रालय समन्वय गरी विकास निर्माणका कामहरू अगाडि बढाउनुपर्ने समितिको निष्कर्ष छ। पूर्वाधार निर्माणको कार्यमा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध र समन्वय कायम गरी पूर्वाधारका कामले गति लियोस् भन्ने उद्देश्यका साथ 7वटा प्रदेशमा विकास र समृद्धिमा अन्तर समन्वय विषयक अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय गरेको थियो। सोही अनुसार समितिले 4वटा प्रदेश बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा उक्त अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। बाँकी प्रदेशहरूमा कोरोना भाइरस महामारीबाट उत्पन्न जटिल परिस्थितिका कारण सम्पन्न गर्न नसकिएको कुरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। विकास निर्माणका कार्यहरूमा देखिएका विद्यमान समस्याहरू समाधानका लागि सार्वजनिक खरिद ऐन तत्काल संशोधन गर्न र पूर्वाधार निर्माणका लागि अत्यावश्यक मानिने निर्माण सामग्रीको अभाव दीर्घकालीन रूपमा समाधान गर्न, नदी जन्य स्रोत मात्र पर्याप्त नहुने हुँदा वैकल्पिक खानी जन्य स्थानहरूको पहिचान गरी निर्माण सामग्रीको अभाव हुन नदिन एवं निर्माण सामग्री उत्खनन गर्ने कार्यलाई समेत वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न समिति सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछ। स्थलगत अवलोकनका क्रममा निर्माणाधीन भौतिक पूर्वाधारका कतिपय संरचनाहरूमा गुणस्तरहीन पाइएकोले त्यस्ता संरचनाहरूमा गुणस्तर कायम गर्न आवश्यकता अनुसार नियमित प्राविधिक परीक्षण सहित निरन्तर अनुगमन गर्नुपर्ने, विकास निर्माणका आयोजनाहरू जनताका आवश्यकताका आधारमा छनौट हुनुपर्ने एवं अन्तर मन्त्रालयको समन्वय गरी विकास निर्माणका कामहरू अगाडि बढाउन पर्ने समितिको ठहर छ। विकासका आयोजनाहरूमा देखिएका कानुनी, नीतिगत तथा प्रक्रियागत समस्याहरू पहिचान गरी सोको निराकरण गर्न प्रदेशका मुख्यमन्त्रीको प्रमुख आतिथ्यमा सञ्चालन गरिएको सो कार्यक्रमले पक्कै पनि पूर्वाधार विकासका आयोजनाहरूमा डुप्लिकेसन नहुने, नदोहोरिने र तिनै तहको समन्वयमा पूर्वाधार विकास
ले गति लिने समितिको ठहर रहेको छ। समितिले आफ्नो प्रतिवेदनमा परम्परागत बस्तीहरूको संरक्षण र आधुनिक बस्ती विकासका लागि मापदण्ड तय गरी व्यवस्थित सहरीकरणको अवधारणा अनुसार अघि बढ्न र जोखिमयुक्त बस्तीहरूलाई व्यवस्थित गर्न पनि सुझाव दिएको छ। जनतामा आधारभूत खानेपानी सेवाको पहुँच विस्तारलाई द्रुत गतिमा अगाडि बढाउँदै स्वच्छ खानेपानी उपलब्ध गराउने कार्य तदारुकताका साथ गर्नुपर्ने, सूचना प्रविधि क्षेत्रको तीव्रतर विकास र त्यसले ल्याउने जोखिम न्यूनीकरणका लागि राज्य संयन्त्रलाई प्रविधि मैत्री बनाउनु जस्ता सुझावहरू पनि समितिले आफ्नो प्रतिवेदनमा समेटेको छ। तर समितिले भने सरकारलाई पटक पटक दिएका निर्देशनहरू भने कार्यान्वयन नभएको भन्दै कार्य सम्पादनमा जटिलता रहेको ठहर गरेको छ। परम्परागत बस्तीहरूको संरक्षण र आधुनिक बस्ती विकासका लागि मापदण्ड तय गरी व्यवस्थित सहरीकरणको अवधारणा अनुसार अगाडि बढ्न र जोखिमयुक्त बस्तीहरूलाई व्यवस्थित गर्नुपर्ने, जनतामा आधारभूत खानेपानी सेवाको पहुँच विस्तारलाई द्रुत गतिमा अगाडि बढाउँदै स्वच्छ खानेपानी उपलब्ध गराउने कार्यमा तदारुकताका साथ लाग्नुपर्ने जरुरी देखिन्छ। सूचना प्रविधि क्षेत्रमा तीव्रतर विकास र त्यसले ल्याउने जोखिम न्यूनीकरणका लागि राज्य संयन्त्रलाई प्रविधि मैत्री बनाउनु पर्ने। माथि उल्लेखित विषयमा समितिले सम्बन्धित सरकारवाला निकायहरूको पटक पटक ध्यानकर्षण गर्दा पनि कार्यान्वयनको प्रक्रियामा पर्याप्त ध्यान नपुग्दा हालसम्म पनि कार्य सम्पादनमा जटिलता रहेको पाइएको छ, जसले गर्दा राष्ट्रिय गौरवका आयोजनाहरू लगायत अन्य पूर्वाधार विकासहरू समयमा सम्पन्न हुन नसक्नुका साथै नागरिकको जीवनस्तर कष्टकर बढ्ने तथ्य समेत सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु। यसै गरी रणनीतिक महत्त्वका निर्माणाधीन सडक छिटो सम्पन्न गर्ने गरी कार्य अगाडि बढाउन, निर्माण सम्पन्न भई सञ्चालनमा रहेका सडक सम्पत्तिको आवश्यक मर्मत सम्भार र स्तर उन्नति गरी सडक यातायातलाई आरामदायी र सुरक्षित बनाउन, रणनीतिक सडक अन्तर्गत रहेका पुराना तथा जीर्ण पुलहरू विस्थापित गरी त्यस स्थानमा नयाँ पुल निर्माणको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउन समेत समितिले सरकारको ध्यानाकर्षण गराएको छ। यसै गरी सवारी चालक अनुमति पत्र वितरण प्रणालीलाई छिटो, छरितो र सर्वसुलभ बनाउन, बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि 7वटै प्रदेशमा भेहिकल फिटनेस टेस्टिङ सेन्टर स्थापनाको प्रक्रिया तत्काल अगाडि बढाउन, विकास निर्माणसँग सम्बन्धित आधारभूत संरचना निर्माणका कार्यहरू एकीकृत रूपमा सम्पन्न गर्ने, सार्वजनिक सेवा प्रदायक पूर्वाधार मार्ग निर्माणका सम्बन्धमा समेत समितिले चासो दिँदै आएको छ। सडक सञ्जालको विकास र विस्तार पूर्वाधार विकासको मेरुदण्ड हो। आर्थिक समृद्धिको मेरुदण्डको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग, मध्य पहाडी क्षेत्रको जनजीवन र आर्थिक गतिविधिमा उल्लेख्य परिवर्तन ल्याउन निर्माणाधीन पुष्पलाल पहाडी लोकमार्ग, सदियौंदेखि निर्माण सम्पन्न हुन नसकेको हुलाकी सडक, मेलम्ची खानेपानी आयोजना लगायत समितिको कार्यक्षेत्रसँग सम्बन्धित राष्ट्रिय गौरवका आयोजनाहरूमा समितिको विशेष चासो र चिन्ता रहेकोले समितिका अधिकांश बैठकहरू त्यस्ता आयोजनाहरूको द्रुत विकास निर्माणमा केन्द्रित रहेका छन्। समितिले विभिन्न समयमा निर्माणाधीन आयोजनाहरूको स्थलगत अध्ययन पनि गरेको छ। मध्य पहाडमा विकासको विस्तार गर्ने उद्देश्यले निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्ग हुलाकी राजमार्ग अन्तर्गतको जनकपुर जलेश्वर भिट्टामोड सडक खण्ड प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको कमल विनायक नगरकोट सडक खण्ड, पोखरा बेनी जोमसोम कोरला सडक खण्ड, सांस्कृतिक तथा ऐतिहासिक महत्त्वको धरहरा काष्ठमण्डप रानी पोखरी सबै जिल्ला सदरमुकाम सडक सञ्जालमा जोड्ने उद्देश्यले निर्माणाधीन हुम्ला सिमीकोट सडक खण्ड, कर्णाली कोरिडोर तथा नागरिकको आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाको समितिले स्थलगत अवलोकन गरेको थियो। निर्माणाधीन आयोजनाहरूमा देखिएका समस्या तथा समाधानका उपाय समेत पहिचान गरी समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाइसकिएको छ। यसै गरी रणनीतिक महत्त्वका निर्माणाधीन सडक छिटो सम्पन्न गर्ने गरी कार्य अगाडि बढाउन, निर्माण सम्पन्न भई सञ्चालनमा रहेका सडक सम्पत्तिको आवश्यक मर्मत सम्भार र स्तरोन्नति गरी सडक यातायातलाई आरामदायी र सुरक्षित बनाउन
रणनीतिक सडक अन्तर्गत रहेका पुराना तथा जीर्ण पुलहरू विस्थापित गरी त्यस स्थानमा नयाँ पुल निर्माणको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउन समेत समितिले सरकारको ध्यान आकर्षण गराएको छ। यसैगरी सवारी चालक अनुमति पत्र, स्मार्ट लाइसेन्स वितरण प्रणालीलाई छिटो, छरितो र सुलभ बनाउन बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि 7वटा प्रदेशमा भेहिकल फिटनेस ट्रेनिङ सेन्टर स्थापनाको प्रक्रिया तत्काल अगाडि बढाउन विकास निर्माणसँग सम्बन्धित आधारभूत संरचना निर्माणका कार्यहरू एकीकृत रूपमा सम्पन्न गर्ने सार्वजनिक सेवा प्रदायक पूर्वाधार मार्ग युटिलिटी कोरिडोर निर्माणका सम्बन्धमा समेत समितिको बैठकमा बृहत रूपमा छलफल गरिएको छ। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।